नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्पणा। अपडेट सुरु गरौँ 10 करोड पटक डाउनलोड भएको नेपाली एप सम्बन्धी समाचारबाट। कलब्रेक नामक गेमिङ एप 10 करोड डाउनलोड पूरा गर्ने पहिलो नेपाली एप बन्न सफल भएको छ। टेस्ला टेकले तयार पारेको यो मोबाइल एपले बिहिबार गुगल प्ले स्टोरमा उक्त आँकडा पार गरेको हो। सुजन श्रेष्ठले तयार पारेको यो गेमको पहिलो भर्सन सन् 2014 को नोभेम्बर 2 मा सार्वजनिक भएको थियो। परम्परागत रूपमा खेलिने तासको लोकप्रिय खेल कलब्रेकलाई नै एपको रूपमा विकसित गरी यो मल्टिप्लेयर गेमिङ एप तयार पारिएको हो। कलब्रेक एप बनेको 5 महिनापछि अर्थात् 2015 को 13 अप्रिलमा टेस्ला टेक नामक कम्पनी अस्तित्वमा आएको थियो। सन् 2019 मा कलब्रेक एपको डाउनलोड करोड पुगेपछि टेस्ला टेकले शब्द पहेली नामक अर्को गेमिङ एप ल्याएको थियो। यो भने वर्ड पजल गेम हो। कम्पनीले आयकरको हिसाब गर्न सकिने ट्याक्स क्याल्कुलेटर मोबाइल एप विद्यार्थीको प्रवेश परीक्षाको तयारीका लागि हाम्रो इन्ट्रान्स वेब एप समेत बनाएको छ। अब ड्राइभिङ लाइसेन्स प्रदेशहरूबाट पनि छापिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईको अध्यक्षतामा 7वटै प्रदेशका यातायात मन्त्रीको अन्तर्तह समन्वय बैठकमा यस्तो निर्णय भएको हो। प्रदेशस्थित सम्बन्धित यातायात कार्यालयबाट स्मार्ट लाइसेन्स छपाईका लागि संघीय सरकारले मसिन उपलब्ध गराउने निर्णय भएको छ। हाल यातायात व्यवस्था विभागले मात्रै लाइसेन्स छपाई गर्दै आएको छ। यसकारण 2 वर्षसम्म लाइसेन्स नपाउने अवस्था बनेकाले प्रदेशमा छपाई गर्ने निर्णय भएको हो। यस्तै ट्रायल उत्तीर्ण भएकै दिन परीक्षाकालीन लाइसेन्स जारी गर्ने व्यवस्था पनि हुने भएको छ। स्मार्ट लाइसेन्सको समस्या समाधानका लागि सुदूरपश्चिम र कर्णालीमा 1, गण्डकी र लुम्बिनीमा 2 गरी सबै प्रदेशमा स्मार्ट लाइसेन्स छपाई गरिने बताइएको छ। इन्टरनेट सेवा प्रदायकले अब इन्टरनेट प्याकेजमा टिभी तथा राउटर निशुल्क उपलब्ध गराउन नपाउने भएका छन्। इन्टरनेट प्याकेजमा राउटर तथा टिभी निशुल्क उपलब्ध गराउनु सेवा प्रदायकको अनुमति शर्तको मर्म विपरीत भएको भन्दै नेपाल दूरसञ्चार प्राधिकरणले यस्तो कार्य तत्काल बन्द गर्न निर्देशन दिएको हो। हाल सेवा प्रदायकले इन्टरनेट जडान गर्ने ग्राहकलाई एउटै प्याकेजमा निशुल्क राउटर र टिभी उपलब्ध गराउँदै आएको छ। यसरी निशुल्क भनेर उल्लेख गर्दा सेवा प्रदायकले राउटर तथा टिभीको लागत नछुट्याएर गैर कानुनी कार्य गरेको नियामकको ठहर छ। यसका साथै प्राधिकरणले इन्टरनेट र टिभी सेवा संयुक्त रूपमा सञ्चालन तथा बिक्री गरेको पाइएको र कुनै सेवा प्रदायकले दुवै सेवा संयुक्त रूपमा सञ्चालन गरिरहेको भए ग्राहकसँग शुल्क लिँदा छुट्टा-छुट्टै बिजक जारी गर्न समेत निर्देशन दिएको छ। यसको अर्थ अब सेवा प्रदायकले ग्राहकलाई दिने बिलमा टिभीको शुल्क र इन्टरनेटको शुल्क तोक्नु पर्ने भएको छ। बजारमा सेवा प्रदायक बीच बढ्दो प्राइस वारलाई नियन्त्रण गर्न यस्तो नियम ल्याएको प्राधिकरणले जनाएको छ। वर्षौंदेखि लुम्बिनीमा थन्काएर राखिएका विद्युतीय बस दशैं अगावै सञ्चालनमा आउने भएका छन्। लुम्बिनी विकास कोषका अनुसार दशैं अघि नै विद्युतीय गाडी सञ्चालन गर्ने गरी आवश्यक तयारी भइरहेको छ। अहिले बौद्ध परिपथमा विद्युतीय बस कसरी सञ्चालन गर्ने, चार्जिङ स्टेसन कहाँ राख्ने, कुन मोडेलमा सञ्चालन गर्ने लगायतका विषयमा छलफल भइरहेको कोषको भनाइ छ। विद्युतीय बस कोषलाई हस्तान्तरण भए पनि अहिले पनि पर्यटन मन्त्रालयकै नाममा रहेको र यसलाई कोषको नाममा नामसारी गराउने प्रक्रिया पनि अगाडि बढाइएको छ। त्यसै कोषले आफै बस सञ्चालन गर्ने कि तेस्रो पक्षलाई सञ्चालन गर्न दिने भन्ने विषय पनि छलफलकै क्रममा रहेको बताइएको छ। फेसबुकमा फेक प्रोफाइल मार्फत महिलाको नग्न तस्बिरले ब्ल्याकमेल गर्ने ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका 8 बस्ने 24 वर्षीय अमन राजथला पक्राउ परेका छन्। आरोपित राजथलाले फेक अकाउन्ट बनाई पीडित महिलालाई एड गरेका थिए। मेसेन्जर च्याटमा उनले अश्लीलता प्रदर्शन गरी सो संवादको स्क्रिनशट लिएर सोही स्क्रिनशटलाई आधार बनाई महिलालाई पनि अश्लीलता प्रदर्शन गर्न बाध्य पारेका थिए। सो अश्लील सामग्रीको भिडियो सामाजिक सञ्जालमा अपलोड गर्ने धम्की दिँदै आर्थिक लाभ पनि लिएका थिए। राजथलालाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा थप अनुसन्धान भइरहेको छ। नेपाल टेलिकमको 18औं वार्षिक उत्सवको अवसरमा विभिन्न उपहारहरू दिने नाममा सेयर भएको लिङ्कमा मालवेयर भेटिएको छ। मेसेन्जर, जीमेल, मोबाइल, एसएमएस लगायतका माध्यमबाट आउने यस्ता लिङ्कमा फर्मबुक नामको खतरनाक मालवेयर भेटिएको हो।
साइबर सुरक्षा जानकार विजय लिम्बुका अनुसार यो मालवेयर रुसी साइबर अपराधीहरूद्वारा नेपाली कर्पोरेट सेक्टरलाई लक्षित गरिएको साइबर आक्रमण हो। तर यो लिंक क्लिक गर्ने जो कोही पनि आक्रमणको शिकारमा पर्न सक्छन्। एकपटक यो लिंकमा क्लिक गरेपछि मालवेयरको फाइल स्वत डाउनलोड भएर सक्रिय हुने बताइएको छ। यसले डिभाइसको वेब ब्राउजरमा भएका क्याश डेटा, स्क्रिनशटहरू र की स्ट्रोक्सहरू लगायत धेरै प्रकारका डेटाहरू चोर्न सक्छ। नेपाल अटोमोबाइल डिलर्स एसोसिएसन नाडाले नेपालमै पहिलो पटक इलेक्ट्रिक भेहिकलको एक्सपो आयोजना गर्ने भएको छ। नाडाले आगामी असोज 6 देखि 9 गतेसम्म काठमाडौँमा ईभीको प्रदर्शनी आयोजना गर्न लागेको हो। प्रदर्शनीमा 2 पाङ्ग्रे सवारी साधन, 4 पाङ्ग्रे सवारी साधन, गाडीमा लाग्ने विभिन्न सरसामान, सवारी साधनका पाटपुर्जा लगायत राखिने आयोजकले जनाएको छ। पछिल्लो समय इन्धनमा चढको मूल्य वृद्धि हुँदै गएपछि विश्व बजारमा इलेक्ट्रिक भेहिकल प्रति उच्च आकर्षण देखिएको छ। रियलमीको नार्जो सिरिज अन्तर्गत नार्जो 50A प्राइम स्मार्टफोन नेपाली बजारमा सार्वजनिक भएको छ। फोनमा 50 मेगापिक्सेलको AI ट्रिपल क्यामेरा राखिएको छ, जसमा सुपर क्लोज फोकस भएका म्याक्रो लेन्स, डिजिटल जुम र उच्च एक्सपोजर सहितको ब्ल्याक एन्ड व्हाइट लेन्स रहेको छ। साथै सेल्फीका लागि मोबाइलमा 8 मेगापिक्सेलको क्यामेरा दिएको छ। 6.6 इन्चको फुल HD डिस्प्ले रहेको फोन युनिसक T612 प्रोसेसरबाट सञ्चालित छ। यसमा 5000 mAh ब्याट्री दिएको छ, जुन स्ट्यान्ड बाई मोडमा 39 दिनसम्म टिक्ने कम्पनीको दाबी छ। 4GB र्याम र 128GB स्टोरेजमा यो फोन 21779 रुपैयाँ किन्न सकिन्छ। हालै सम्पन्न स्यामसङ ग्यालेक्सी अनप्याक्ड इभेन्ट मार्फत कम्पनीले नयाँ फोल्डेबल स्मार्टफोन ग्यालेक्सी फोल्ड 4 सार्वजनिक गरेको छ। 263 ग्राम तौल भएको यो फोनमा IPX8 वाटर रेसिस्टेन्ट रहेको छ। स्न्यापड्रागन 8+ जेन 1 चिपसेट रहेको यो फोनमा 12GB र्यामको साथमा 256GB र 1TB स्टोरेज भेरिएन्ट उपलब्ध छ। 6.7 इन्चको डिस्प्ले र 50 मेगापिक्सेलको मुख्य क्यामेरा रहेको यो फोनको मूल्य 1779 अमेरिकी डलर अर्थात् करिब 2,29,000 रुपैयाँ तोकिएको छ। बुधबारकै अनप्याक्ड इभेन्ट मार्फत ग्यालेक्सी फ्लिप 4 स्मार्टफोन पनि सार्वजनिक भएको छ। 979 अमेरिकी डलर अर्थात् करिब 1,27,000 रुपैयाँ मूल्य रहेको यो फोनमा स्न्यापड्रागन 8+ जेन 1 प्रोसेसर राखिएको छ। फोनको मुख्य स्क्रिन अधिकतम 120 हर्ज रिफ्रेश रेट सहित 6.7 इन्चको छ भने फोनको कभरमा 109 इन्चको अर्को डिस्प्ले छ। गत वर्ष 3300 mAh क्षमताको ब्याट्री राखिएकोमा यसपटक भने 3700 mAh को ब्याट्री उपलब्ध गराइएको छ। स्यामसङले आफ्नो अनप्याक्ड इभेन्ट मार्फत 280 अमेरिकी डलर मूल्य पर्ने ग्यालेक्सी वाच 5 र 450 अमेरिकी डलर मूल्यको ग्यालेक्सी वाच 5 प्रो सार्वजनिक गरेको छ। ग्यालेक्सी वाच 5 40mm र 44mm को रहेको छ भने यसको प्रो मोडल 45mm आकारमा छ। सबै घडीमा 1.18 गिगाहर्ज एक्सिनोस W920 प्रोसेसर, 1.5 GB र्याम र 16GB स्टोरेज रहेको छ। ग्यालेक्सी वाच 5 लाइनअपमा सुधारिएको 3-in-1 बायोएक्टिभ सेन्सर राखिएको छ, जसले ECG, मुटुको चाल, शरीर संयोजनको विश्लेषण सम्भव तुल्याएको छ। साथै यसबाट कन्ट्याक्टलेस पेमेन्ट, वैकल्पिक LTE, ब्लुटुथ 5.2 र वाइफाई समेत प्रयोग गर्न सकिन्छ। 40mm को वाच 5 मा 284 mAh क्षमताको ब्याट्री र 44mm मा 410 mAh को ब्याट्री छ, जसबाट एकपटकको चार्जमा घडी करिब 40 घण्टासम्म चल्न सक्छ। प्रो भर्जनमा भने 590 mAh को ब्याट्री राखिएको छ, जसबाट एकपटकको चार्जमा 80 घण्टा वा नियमित GPS प्रयोग गर्दा 20 घण्टाको ब्याकअप प्राप्त हुनेछ। स्यामसङले बुधबारको ग्यालेक्सी अनप्याक्ड इभेन्ट मार्फत ग्यालेक्सी फोल्ड 4 स्मार्टफोन, ग्यालेक्सी वाच 5, ग्यालेक्सी फ्लिप 4 स्मार्टफोन सँगै नयाँ ग्यालेक्सी बड्स प्रो 2 पनि सार्वजनिक गरेको छ। ग्यालेक्सी बड्स 2 प्रो को 90% भाग पुनः प्रयोग गर्न सकिने सामग्री अर्थात् प्लास्टिकबाट बनेको छ। समग्रमा ग्यालेक्सी बड्स 2 प्रो मा 29 ग्राम प्लास्टिक राखिएको छ, जसमा 27 ग्राम पुनः प्रयोगमा ल्याउन सकिने सामग्री छन्। 24 बिट हाई-फाई अडियो प्लेब्याक रहेको बड्स 2 प्रो मा ब्लुटुथ 5.3 र LE अडियो रेडी समेत पाउन सकिन्छ। ब्याट्रीको कुरा गर्ने हो भने एक्टिभ नोइज क्यान्सलेसन चालु राख्दा 5 घण्टाको तथा त्यसलाई बन्द गर्दा 8 घण्टासम्म प्रयोग गर्न सकिनेछ। साथै केस अर्थात् त्यसको डब्बामा ANC सहित 20 घण्टा र त्यसलाई बन्द राख्दा 30 घण्टासम्म टिक्ने ब्याट्री ब्याकअप पाइनेछ। इलेक्ट्रोनिक्स कम्पनी LG ले स्पिकर बिना नै आवाज आउने OLED टिभी
सार्वजनिक गरेको छ। दक्षिण कोरियाको सियोल शहरमा आयोजित कार्यक्रम के डिस्प्ले 2022 मार्फत कम्पनीले आफ्नो 97 इन्चको नयाँ ओएलईडी .x टिभी सार्वजनिक गरेको हो, जसमा आवाजका लागि स्पिकर नरहेको दाबी कम्पनीको छ। ओएलईडी .x टेलिभिजनमा कम्पनीको नयाँ फिल्म CSO अर्थात् सिनेम्याटिक साउन्ड ओएलईडी प्रयोगमा ल्याइएको छ, जसले टिभीको डिस्प्ले मार्फत स्पिकरहरू बिना भाइब्रेट र अडियो उत्पन्न गर्न मद्दत गर्नेछ। यद्यपि डिस्प्लेभित्र 5.1 च्यानल साउन्ड सिस्टम जडान गरिएको हुन्छ, जसले डिप सिनेम्याटिक लेभल सृजना गर्न सक्ने कम्पनीको दाबी छ। गत हप्ता म्याक एप स्टोरमा केही मालवेयरयुक्त एप फेला परेका छन्, जसले प्रयोगकर्ताको डिभाइसलाई पनि संक्रमित बनाउन सक्ने जानकारी बाहिरिएको छ। साइबर सुरक्षा अनुसन्धानकर्ता एलेक्स क्लेबरले म्याक एप स्टोरमा 7 संक्रमित एप फेला पारेको जानकारी दिएका हुन्। उनका अनुसार यी सबै एपहरू फरक पब्लिसरको नाममा उपलब्ध भए पनि सबै एप एउटै डेभलपरले बनाएका हुन्। उनले चिनिया डेभलपरले एप बनाएको दाबी समेत गरेका छन्। हाल एप्पलले यी सबै एपहरूलाई एप स्टोरबाट हटाइसकेको छ। म्याकमा डाउनलोड भएर प्रयोगमा रहेका एप भने प्रयोगकर्ता आफैले हटाउनु पर्ने हुन्छ। मालवेयर भएको एपहरूमा पीडीएफ रिडर फर एडोब पीडीएफ फाइल्स, वर्ड राइटर प्रो, स्क्रिन रेकर्डर, वेबक्याम एक्सपर्ट, स्ट्रिमिङ ब्राउजर भिडियो प्लेयर, पीडीएफ एडिटर फर एडोब फाइल्स र पीडीएफ रिडर रहेका छन्। यी सबै एपहरू अमेरिकामा सबैभन्दा धेरै डाउनलोड भएका 100वटा एप अन्तर्गत पर्दछन्। यी एपले इन्क्रिप्टेड डेटाबेस प्रयोग गरेर एप्पलको सुरक्षा घेरालाई तोड्न सफल भएको एलेक्सले बताएका छन्। भारत सरकारले चिनिया स्मार्टफोन ब्रान्डलाई इन्ट्री लेभलका अर्थात् सस्तो फोन बिक्रीमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। भारतले ओप्पो, भिभो, साओमी लगायतका चिनिया ब्रान्डलाई $150 अर्थात् 12,000 भारतीय रुपैयाँ भन्दा कम मूल्यका फोन बिक्रीमा प्रतिबन्ध लगाउने भएको हो। विश्वको दोस्रो ठूलो मोबाइल बजारमा इन्ट्री लेभलबाट चिनिया स्मार्टफोन ब्रान्डलाई हटाउने योजनाका साथ सरकारले यो कदमको तयारी गरेको बताइएको छ। अर्कोतर्फ चिनिया ब्रान्ड रियलमी र ट्रान्सन जस्ता ब्रान्डले आफ्नो उत्पादन नै कम गरिरहेको उल्लेख छ। इन्ट्री लेभलका स्मार्टफोनमा भारतको 80% हिस्सा चिनिया ब्रान्डकै रहेको छ। यस्तोमा भारत सरकारले सस्तो फोन बिक्रीमा प्रतिबन्ध लगाएको खण्डमा चिनिया ब्रान्डलाई ठूलो असर पर्ने अनुमान गरिएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि techpana.com भिजिट गर्दै गर्नुहोला। आज भने बिदा दिनुहोस्। नमस्कार।